ओम शांति ओम शांति ओम शांति ओम शांति ओम शांति आज मिति 2078 साल भाद्र महिनाको 25 गते शुक्रबार तदनुसार 10/9/2021 को बाबाको महावाणी छ। मुख्य सार मीठे बच्चे तिमीले रूहानी बाबाबाट नयाँ नयाँ रूहानी कुरा सुनिरहेका छौ। नयाँ नयाँ रूहानी कुरा सुनिरहेका छौ। तिमीले जानेका छौ जसरी हामी आत्माहरू आफ्नो रूप परिवर्तन गरेर आएका छौं। त्यसै गरी बाबा पनि आउनु भएको छ। मिठी बच्चे तिमी रूहानी बाबाबाट नयाँ नयाँ रूहानी कुरा सुनिरहेका छौ। तिमीले जानेका छौ जसरी हामी आत्माहरू आफ्नो रूप परिवर्तन गरेर आएका छौं, त्यसै गरी बाबा पनि आउनु भएको छ। आत्माको पिताले आएर हामीलाई के सुनाउनु भएको छ? आत्माकै बारेमा सुनाइरहनु भएको छ। त बाबा भन्नुहुन्छ जसरी हामी आत्मा हौ, निराकार आत्मा हौ, त फेरि अहिले के छौं? साकारमा आएका छौं। त्यस्तै शिव बाबा पनि के गर्नुभएको छ? परमधामबाट साकार तनमा आफ्नो रूप परिवर्तन गरेर आउनु भएको छ। प्रश्न छ, साना साना बच्चाहरूले सम्झाएको कुरामा राम्रोसँग ध्यान दिए भने कुन चाहिँ टाइटल लिन सक्छन्? साना बच्चाहरूले बाबाले सम्झाएको कुरामा राम्रोसँग ध्यान दिए भने कुन चाहिँ टाइटल लिन सक्छन् भनिन्छ। स्पिरिचुअल लीडर। अच्छा, आध्यात्मिक लीडर बन्छन् है। अच्छा, उत्तर छ स्पिरिचुअल लीडरको साना बच्चाहरूले यदि कुनै हिम्मतको काम गरेर देखाउँछन्, बाबाद्वारा जे सुन्छन् त्यसमा ध्यान दिन्छन् र अरूलाई सम्झाउँछन् भने
उनीहरूलाई सबैले धेरै प्यार गर्छन्। उनीहरूलाई सबैले धेरै प्यार गर्छन्। बाबाको नाम पनि प्रसिद्ध हुन्छ। बाबाको नाम पनि प्रसिद्ध हुन्छ। फेरि सुन्नु, स्पिरिचुअल लिडरको साना साना बच्चाहरूले यदि कुनै हिम्मतको काम गरेर देखाउँछन्, बाबाद्वारा जे सुन्छन् त्यसमा ध्यान दिन्छन् र अरूलाई सम्झाउँछन् भने उनीहरूलाई सबैले धेरै प्यार गर्छन्। बाबाको नाम पनि प्रसिद्ध हुन्छ। सानो सानो बच्चाले बाबाको ज्ञान दिँदा हैन दुनियाँमा के हुन्छ, यति सानो व्यक्तिले यति राम्रो ज्ञान सुनाउने हैन, हजुर कोहीलाई पनि के हुन सक्छ, तिर लाग्न सक्छ। बाबाकोले नाम प्रसिद्ध गर्न सक्छ। गीत छ, छोडिदिए आकाश सिंहासन, इस धरती पर आजा रे, ओम शान्ति। बच्चाहरूले बोलाए, बाबाले त्यसको रेस्पोन्ड गर्नुभयो। प्र्याक्टिकलमा बच्चाहरूले के भन्छन्, के भन्यो बाबालाई, बाबा हजुर फेरि रावण राज्यमा आउनुहोस्। शब्द पनि छन् नि, फेरि मायाको छाया परेको छ। माया भनिन्छ रावणलाई, त्यसैले पुकार्छन् रावण राज्य आएको छ। त्यसैले हजुर फेरि आउनुहोस्। रावणको राज्यमा यहाँ धेरै दुःख छ। सत्य त्रेतामा सुख थियो त त्यहाँ बाबालाई हामीले बोलाएनौँ। जब रावणको राज्य आयो, दुःख सुरु भयो, फेरि बाबालाई हामीले बोलाउन थाल्यौँ। हामी धेरै दुःखी पाप आत्मा बनेका छौँ। अहिले बाबा प्र्याक्टिकलमा हुनुहुन्छ। धेरै दुःखी बन्छौँ, पाप आत्मा बन्छौँ, दुःखीलाई सुखी बनाउने, पाप आत्मालाई बच्चाहरूले जानेका छौ। फेरि उही महाभारत लडाई पनि सामने खडा छ। बाबाले ज्ञान र राजयोग सिकाइरहनु भएको छ। बोलाउँछन् पनि, हे निराकार परम पिता परमात्मा। निराकारबाट आएर साकार हुनुहोस्, रूप परिवर्तन गर्नुहोस्। बाबाले सम्झाउनुहुन्छ, तिमी पनि त्यहाँ निवासी हौ। महातत्व वा निराकारी रूप परिवर्तन गरेका छ। हामी निराकारमा हाम्रो साकार रूपमा आएका छौँ, साकारमा आएका छौँ। त्यसैले बाबालाई पनि हामीले हे आउनुहोस् रूप परिवर्तन गर्न, आउनु मान्ने कि बाबालाई पनि हामीले रूप परिवर्तन गर्नको लागि बोलायौँ। बाबा भन्नुहुन्छ, यो कसैले जान्दैनन्। जुन आत्मा निराकार छ उसले नै आएर साकार शरीर धारण गर्छ। त्यो हो निराकारी दुनियाँ, यो हो साकारी दुनियाँ, अनि त्यो हो आकारी दुनियाँ। तीनटा दुनियाँ छन् हैन। यो साकारी दुनियाँ, यसभन्दा माथि के छ फेरि सूक्ष्म लोक, त्यसलाई आकारी दुनियाँ भनिन्छ। त्यो भन्दा पनि माथि फेरि निराकारी दुनियाँ जो आत्माको घर हो। बाबा भन्नुहुन्छ त्यो भिन्नै हो। तिम्रो बुद्धिमा छ हामी शान्ति धाम वा निर्वाण धामबाट आउँछौँ। बाबालाई जब पहिला सुरुमा नयाँ रचना रच्नु पर्ने हुन्छ, त्यति बेला सूक्ष्म वतन नै रच्नुहुन्छ। सूक्ष्म वतनमा अहिले तिमी जान सक्छौ, पछि कहिल्यै जाँदैनौ। सूक्ष्म वतन बाबाले यही सङ्गम युगमा नै रच्नुहुन्छ। आउने बेलामा त्यहाँ सूक्ष्म वतन हुँदैन, हामी के गर्छौँ सिधै आउँछौँ। त अहिले बाबाले जब नयाँ दुनियाँ स्थापना गर्नुभन्दा पहिला के गर्नुहुन्छ, सूक्ष्म लोकलाई रच्नुहुन्छ। आउने बेला फेरि सूक्ष्म लोक हुँदैन, बाबा भन्नुहुन्छ
बाबालाई जब पहिला सुरुमा नयाँ रचना रच्नुपर्ने हुन्छ त्यति बेला सूक्ष्म वतनलाई नै रच्नुहुन्छ। सूक्ष्म वतनमा अहिले तिमी जान सक्छौ, पछि कहिल्यै जाँदैनौ। पहिला सुरुमा तिमी सूक्ष्म वतन भएर आउँदैनौ, सिधा आउँछौ। अहिले तिमी सूक्ष्म वतनमा आउन जान सक्छौ। पैदल आदि जानु पर्ने कुरा त होइन, बुद्धिले जाने हो। त्यो साक्षात्कार हुन्छ। तिमी बच्चाहरूलाई मूल वतनको पनि साक्षात्कार हुन सक्छ, तर जान सक्दैनौ। वैकुण्ठको पनि साक्षात्कार हुन सक्छ, जान सक्दैनौ जबसम्म सम्पूर्ण पवित्र बन्दैन। हैन, आत्मा पूर्ण रूपमा पनि अहिले जान सक्दैन, हैन, जबसम्म हाम्रो आत्मा पवित्र बन्दैन। न त बुद्धिद्वारा नै जान सकिँदैन। आत्मा बुद्धिले दुनियाँमा टिक्नै सक्दैन। परमधाममा बुद्धि लैजान्छु भने बुद्धि त्यहाँ टिक्नै सक्दैन। के हुनु पर्यो त्यहाँ टिक्नको लागि? बुद्धिलाई पनि त्यहाँ टिक्नको लागि, जानको लागि आत्मा के बन्नु पर्यो? पवित्र बन्नु पर्यो। तिमीले यस्तो भन्न सक्दैनौ, हेर्नुहोस् त, यस्तो रूपमा नै जानु त अलग कुरा छ, हैन। बुद्धिद्वारा जानको लागि पनि, त्यो पवित्र धाममा पवित्र दुनियाँमा जानको लागि पनि हाम्रो बुद्धि के बन्नु पर्ने रहेछ? पवित्र। त बाबा भन्नुहुन्छ तिमीले यस्तो भन्न सक्दैनौ हामी सूक्ष्म वतनमा जान सक्छौ, तिमीले साक्षात्कार गर्न सक्छौ। शिव बाबा दादा र तिमी बच्चाहरू छौ। तिमी बच्चाहरूले कसरी नयाँ नयाँ रुहानी कुरा सुन्छौ, यी कुरा दुनियाँमा अरू कसैले जान्दैनन्। भन्न त भन्छन् निराकारी दुनियाँ, तर त्यो थाहा छैन, हैन। निराकारी दुनियाँ कोही शरीर छोड्यो भने कहाँ गयो भन्छन्? परमधाम। तर त्यो परमधाम कति टाढा छ, कस्तो रङको छ, त्यहाँ के हुन्छ केही थाहा छ त? छैन। भन्न त निराकारी दुनियाँ भन्छन्, तर यो थाहा छैन त्यो कस्तो हुन्छ। पहिला आत्मालाई नै जानेका छैनन् भने निराकारी दुनियाँलाई फेरि कसरी जान्दछन्? बाबा पहिला सुरुमा आएर आत्माको अनुभूति गराउनुहुन्छ। तिमी आत्मा हौ, फेरि रूप परिवर्तन गरेका छौ, अर्थात् निराकारबाट साकारमा आएका छौ। अहिले तिमीले बुझेका छौ हाम्रो आत्माले 84 जन्म कसरी बोक्छ। त्यो सारा पाठ आत्मामा रेकर्ड छ। पहिला यी कुरा सुनाइन्थ्यो। बाबा भन्नुहुन्छ अहिले तिमीलाई गहन रमणीय कुरा सुनाउँछु। जुन तिमीले पहिला जान्दैन्थ्यौ त्यो अहिले जानेका छौ। नयाँ नयाँ पोइन्टहरू बुद्धिमा आउँदै जान्छन्, त्यसैले अरूलाई पनि तुरुन्त सम्झाउन सक्छौ। दिन प्रतिदिन यो ब्राह्मणहरूको वृक्ष बढ्दै जान्छ। यो नै फेरि दैवी वृक्ष बन्नु छ। ब्राह्मणहरूको नै वृद्धि हुन्छ। देख्नमा कति थोरै देखिन्छन्। जसरी विश्वको नक्सामा इन्डिया कति सानो देखिन्छ, वास्तवमा इन्डिया कति ठुलो छ। त्यसै गरी ज्ञानको लागि भनिन्छ मनमा भव, अर्थात् अल्फलाई याद गर। बीज कति सानो हुन्छ, वृक्ष कति ठुलो हुन्छ, हैन। बडको वृक्ष कति ठुलो हुन्छ, तर त्यसको बिउ हेर्नु त कति सानो छ, हैन। बाबा भन्नुहुन्छ त्यसैले यो ब्राह्मण कुल पनि सानो छ, वृद्धि हुँदै जान्छ। तिम्रो बुद्धिमा छ हामी यस समयमा ब्राह्मण छौं, फेरि देवता बन्छौं। 84 जन्मको सिँढी त धेरै राम्रो छ। बच्चाहरूले सम्झाउन सक्छन्। जसले 84 जन्म लिन्छन् उनीहरूले नै आएर बुझ्छन्। त्यही भएर 84 वर्ष 83 वर्ष पुग्यो भने देवताको आङमा लाग्यो रे भनेर के गर्छन्? 84 गर्छन्। कुन देवता रहेछ? जब हामी 83 वर्ष शरीरको जन्म, शरीरद्वारा त हामी 83 जन्म लिने रहेछौँ। यो एक ईश्वरीय जन्मलाई गरेर 84। जब 83 जन्म हाम्रो शरीरको पूरा भयो भने हामी के बन्ने रहेछौँ? बाबा फेरि मनुष्यबाट देव आत्मा बनाउन हामी देव आत्मा बन्ने पुरुषार्थ गर्छौँ।
अनि यो कलिको शरीर 83 वर्ष भएर देवताको आँगमा लागेको रहन्छ। देवताले त सबैलाई सुख दिन्छन्, खानपान शुद्ध हुन्छ, तिनीहरूको चालचलन परेश होइन देवी देवताको हुन्छ। झन् 83 वर्ष भयो भने त दिमागले काम गर्दैन, नखाने चिज नै खान्छन्, आफ्नै टोयलेट पनि आफ्नै टोयलेट खान्छन्, केही थाहा छ? अरूलाई नचाहिँदो कुराहरू पनि भन्छन्, कति देखेछौँ हामीले होइन र? अनि अब कतिलाई नचाहिने कुराहरू हुँदै नभएको कुराहरू पनि भन्छन्। अनि त्यो देवताले पनि त्यस्तो गर्छन् र? त्यही भएर के रहेछ वास्तवमा देवताको आङ लाग्ने भनेको 83 वर्ष 83 जन्म लिएको आत्माले नै देव आत्मा बन्ने पुरुषार्थ गर्ने रहेछ। तर बाबा भन्नुहुन्छ कसले बुझ्छ राम्रोसँग बाबाको ज्ञान, त्यो सम्पूर्ण रूपमा 83 जन्म 84 ईश्वरीय जन्म गरे 84 जन्म, त्यो आत्माले नै बाबाको पुरा ज्ञानलाई संशय नलिकन पुरा रूपमा बुझ्ने रहेछ, धारणा गर्दो रहेछ। उनीहरूले नै आएर बुझ्छन्। फेरि कसैले 84 कसैले 80 जन्म पनि लिन्छन्। सबै आत्माले 84 जन्म त लिँदैनन्। यो त सम्झन्छन् हामी यस दैवी कुलका हौ, हामी सूर्यवंशी घरानाको भन्छौँ। यदि फेल भयो भने फेरि ढिलो गरी आउँछौ। फेल भयो भने कहाँ जान्छौ? फेरि त्रेतायुगमा होइन, ढिलो गरेर आउँछौ। सबै एकैचोटि त आउँदैनन् स्वर्गमा, ज्ञान धेरैले लिइरहेका छन् तापनि एकैचोटि त आउँदैनन् नि, जान्छन् एकैचोटि आउँछन् थोरै थोरै गरेर। जाने बेला एकैचोटि होलसेलमा हामी जान्छौँ, आउने बेला फेरि थोरै थोरै गरेर आफ्नो आफ्नो पाठ अनुसार पुरुषार्थ अनुसार आत्मा के गर्छ? थोरै थोरै आउँछ। यो त बुझ्ने कुरा हो नि। सबैले कसरी एकैचोटि जन्म लिन्छन्, बाबालाई बोलाउँछन् नै, बाबा फेरि आएर गीताको ज्ञान सुनाउनुहोस्। त्यसैले सिद्ध हुन्छ जब महाभारत लडाई हुन्छ, त्यस समयमा नै आएर गीताको ज्ञान सुनाउनुहुन्छ। त्यसलाई नै राजयोग भनिन्छ। अहिले तिमीले राजयोग सिकिरहेका छौ। के कल्प कल्प 5000 वर्षपछि बाबाले हामीलाई आएर ज्ञान दिनुहुन्छ। सत्यनारायणको कथा सुन्छन् नि, उनी कहाँबाट आउँछन् फेरि कहाँ जान्छन् जानेका छैनन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो जुन रावणको छाया परेको छ अब ड्रामा अनुसार खत्म हुनु छ। आत्मामा रावणको के परेको छ? छाया, विकारको छाया परेको छ। अब यो छाया के हुँदैछ? खत्म हुँदैछ। बाबाले खत्म गर्न आउनु भएको छ। सत्य युगमा हुन्छ राम राज्य र यति बेला छ रावण राज्य। अहिले तिमीले बुझेका छौ हामीमा जुन ज्ञान आएको छ त्यो यस समयमा कसैमा छैन। बाबाको बच्चा ब्राह्मण आत्मा बाहेक अरूमा यो ज्ञान छ र? छैन। जो ब्राह्मण नबनिकन त यो ज्ञान सुन्न बुझ्न सक्दैन। हाम्रो यो नयाँ पढाइ हो। नयाँ दुनियाँको लागि गीतामा कृष्णको नाम लेखेका छन्। त्यो त पुरानो कुरा भयो नि। अहिले तिमीले नयाँ कुरा सुनिरहेका छौ। भन्छन् यो त कहिल्यै सुनेनौ, शिव भगवान वाच कहिल्यै सुनेनौ भन्छन्। हामीले त कृष्ण भगवान वाच सुन्दै आएका थियौँ। नयाँ दुनियाँको लागि तिमीले हरेक कुरा नयाँ सुन्छौ। यो सबैले जानेका छन् भारतवर्ष प्राचीन हो। तर कहिले थियो यी लक्ष्मी नारायणको राज्य कसरी चल्यो, यिनले कसरी राज्य पाए, फेरि कहाँ गए, यो कसैको बुद्धिमा आउँदैन। पूजा मात्रै गर्छन्, आरती मात्रै गर्छन् होइन, गाय मात्रै गर्छन्। त उहाँको जीवन कहानी बारेमा थाहा छैन देवी देवताको, न त शिव बाबाको बारेमा थाहा छ होइन। उनीहरू कहिले थिए, अहिले कहाँ गए, कसरी त्यस्तो बने भन्ने कुराको केही ज्ञानै छैन। त बाबा भन्नुहुन्छ उनीहरूले त सत्य युगलाई लाखौं वर्ष भनिदिएका छन्। त्यो हुन सक्दैन। लक्ष्मी नारायणले लाखौं वर्ष राज्य गरे। त्यसो हो भने त सूर्यवंशी राजाहरू धेरै हुन्छन्। कसैको पनि नाम त छैन।
1250 वर्षको बारेमा कसैलाई थाहा छैन। हरेक युगको अवधि कति हुने रहेछ? 1250 वर्ष। सत्ययुगको त्यहाँ त जम्मा 8 वटा राजाहरू हुन्छन्, 8 गद्दी हुन्छ सत्ययुगमा। त्रेतायुगमा फेरि 12 वटा राजा हुन्छन्, 12 गद्दी हुन्छ है। त बाबा भन्नुहुन्छ लाखौं वर्ष भएको भए त सत्ययुगको राजा त धेरै हुनु पर्थ्यो हैन। लाखौं वर्ष भएको भए त जनसङ्ख्या नि त्यही हिसाबले हरेक 15 वर्षमा दोब्बर हुन्छ भन्छन् वैज्ञानिकले जनसङ्ख्या। अब त्यो हिसाबले त अहिले त करोडौं अरबौं खरबौं मनुष्य आत्मा हुनु पर्थ्यो नि त हैन। बाबा भन्नुहुन्छ 1250 वर्षको बारेमा कसैलाई थाहा छैन। फेरि लक्ष्मी नारायणको राज्य कहाँसम्म चल्यो यो पनि कसैलाई थाहा छैन भने लाखौं वर्षको कुरा कसरी थाहा हुन सक्छ? न बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको बारेमा थाहा छैन, कति वर्ष राज्य गर्यो भने थाहा छैन, लाखौं वर्षको कसरी थाहा भयो तिनीहरूलाई है। बाबा भन्नुहुन्छ कसैको बुद्धिले काम गर्दैन। सबैको बुद्धि के भएछ अहिले? बिग्रेको छ। कसैको बुद्धिले काम गरेको छैन, बिग्रेको बुद्धिले जे पनि भनिदिन्छ हैन। अहिले तिमी साना सानाले पनि तुरुन्त सम्झाउन सक्छौ, यो छ धेरै सहज। प्रिन्सा बहिनीले नि त त्यति सानोले बुझेर कतिले उसकोलाई हेरी लाइक गरिरहेछन् हैन। उसले चाहिँ नेटबाट भनौँ न लाइभबाट उसले कतिलाई सन्देश दियो। बाबा भन्नुहुन्छ सानो बच्चाले पनि बुझ्यो भने धेरैलाई के गर्न सक्छ? ज्ञान दिन। अझ झन् ठुलोले भनेको भन्दा सानोले भनेकोलाई इन्ट्रेस्ट दिन्छन्। यति सानो बच्चाले यति राम्रो ज्ञान सुनाउने हैन। बाबा भन्नुहुन्छ सानोले बुझेर सुनायो भने त धेरै सेवा गर्न सक्छ। बाबा भन्नुहुन्छ अहिले तिमी साना सानाले पनि तुरुन्त सम्झाउन सक्छौ, यो छ धेरै सहज। यहाँ कुनै कथा हो, सारा स्टोरी हो। सत्ययुग त्रेतामा पनि राजाहरू थिए, अलग अलग चित्र पनि छन्। आजभन्दा 5000 वर्ष पहिला, तर यहाँ त हजारौं वर्ष बनिदिन्छन्। बाबा भन्नुहुन्छ यो हुनै 5000 वर्षको कथा। आजभन्दा 5000 वर्ष पहिला लक्ष्मी नारायणको राज्य थियो, डिनास्टी थियो। फेरि पुनर्जन्म लिँदै गए। साना साना बच्चीहरूले थोरै मात्र सम्झाए भने पनि बुझ्छन्। यिनले धेरै राम्रो ज्ञान पढेकी रहेछन्। यो आध्यात्मिक ज्ञान आध्यात्मिक पिता बाहेक अरू कसैसँग छैन। त्यसैले त शास्त्रमा भनेको छ साधु सन्त महात्माको पनि उद्धार गर्नको लागि म नै आउनेछु। तिमीले वेद शास्त्र उपनिषद पढेर मलाई पाउन सक्ने छैनौ। त्यसैले बाबा बाहेक अरू कसैमा पनि यो ज्ञान, कहीँ पनि कुनै शास्त्रमा यो ज्ञान छैन। तिमीले भन्छौ हामीलाई पनि तिमीले भन्छौ हामीलाई पनि आध्यात्मिक पिताले आएर बताउनु भएको हो। आत्माले शरीरद्वारा सुन्छ, आत्माले नै भन्छ म फलानो बन्छु। स्वयंको अनुभूति मनुष्यहरूले गर्दैनन्, हामीलाई बाबाले अनुभूति गराउनु भएको छ। दुनियाँमा त सबैले आफूलाई के सम्झेका छन्? शरीरै सम्झेका छन्, शरीरै मानेर चलेका छन्। भन्न त भन्छन् कोही शरीर छोड्यो भने आत्मा निक्लेर गयो। आत्माको कुरा त छ, ज्ञान त छ, तर मान्दैनन्। जानेका छन् तर मानेका छैनन्। त्यो अनुभूति नै छैन आत्माको। त बाबाले अहिले हामीलाई के गराउनु भएको छ? आत्मा अनुभूति गराउनु भएको छ। हामी आत्माले 84 जन्म पुरा लिन्छौँ। यस्ता यस्ता कुरा बसेर सम्झायो भने भन्छन् यिनको त धेरै राम्रो ज्ञान रहेछ। ईश्वर ज्ञानका सागर हुनुहुन्छ नि। गाउँछन् पनि गड इज नलेजफुल, ब्लिसफुल, लिबरेटर। तर गाईले कहाँ जानुहुन्छ? बाबा ज्ञानको सागर, दयाको सागर हैन, करुणाको सागर हुनुहुन्छ। लिबरेटर पनि हुनुहुन्छ। केबाट छुटाउनुहुन्छ हामीलाई? विकारबाट, कर्म बन्धनबाट छुटाएर गाइड बनेर कहाँ जानुहुन्छ? परमधाम। यो कसैले जानेको छैन। यो कुरा बच्चाहरूले सम्झाउन सक्छन्।
रुहानी बाबा ज्ञानका सागर हुनुहुन्छ। उहाँलाई सुखका सागर भनिन्छ। मनुष्य धेरै दुखी भएपछि मात्रै मुक्ति दिनुहुन्छ। धेरै दुख त द्वापरबाट सुरु भयो, तर बाबा द्वापर युगमा आउनु हुँदैन। कहिले आउनुहुन्छ? जब कलियुगमा पनि आउनु हुँदैन। कलियुगको पनि अन्तमा जब धेरै दुख हुन्छ नि, बल्ल बाबा मुक्ति दिन आउनुहुन्छ। एक रावणको राज्य हुन्छ, हेभिली गड फादर भनिन्छ। नर्कलाई रावण राज्य भनिन्छ। यो ज्ञान कसैलाई सुनायो भने तुरुन्त भन्छन्, गएर यो सबैलाई सुनाउनुहोस्। बुझ्यो भने के? मलाई नि लागेको थियो सुरुमा जब दिदीहरूले कोर्स गराउनु हुँदै यति राम्रो लाग्यो कि ओहो यो त सबै अब विनाश हुन्छ भन्दा त यो त सबैलाई सुनाउनु पर्यो नि त, यो त धेरैलाई सबैलाई थाहा दिनु पर्यो, गाउँ गाउँमा जानु पर्यो, सबैलाई सुनाउनु पर्यो भन्ने लागेको थियो। बुझ्यो भने के लाग्छ? सबैलाई सुनाउनु पर्यो भन्ने लाग्छ। तर धारणा धेरै राम्रो चाहिन्छ। धारणावालाले नै अरूलाई सुनाउन सक्छ र सुनाएको कुरालाई तीर लाग्न सक्छ। यदि आफैमा धारणा छैन भने त उसले भनेको अरूलाई तीर लाग्दैन। गान्धीजीलाई पनि एउटा बच्चालाई हैन गुड खानको लागि, गुडबाट छुटाउनको लागि आमाले लगेर जानुभएको थियो रे। गान्धीले खुदै गुड खान्थे रे कि आफैले गुड खाएर फेरि बच्चालाई त आफूले गरेको कुरालाई नगर भनेर त मान्दैन। तर उहाँले 1 हप्ताको टाइम दिनुभएको छ। 1 हप्तापछि ल्याउनुहोस् भन्नुभएको छ। अनि 1 हप्तामा उहाँले आफूलाई गुड खाने आदतबाट आफूलाई छुटाउनु भएको छ। अनि बल्ल त्यो बच्चालाई गुड नखाऊ भनेपछि उसलाई तीर लागेछ र नखाए। त्यसले हामीमा धारणा छैन भने अरूलाई भन्यो भने लाग्दो रहेछ। अरूलाई पनि परिवर्तन गर्नको लागि हामी आफै स्वयं परिवर्तन हुनुपर्छ। त्यसैले त नारा के छ हाम्रो ईश्वरीय विश्वविद्यालयको, सो परिवर्तनद्वारा नै विश्व परिवर्तन। त्यसैले बाबा भन्नुहुन्छ सुनाउनको लागि के चाहिन्छ? धेरै राम्रो धारणा चाहिन्छ। प्रदर्शनीका चित्रहरूको पत्रिका पनि छ। अरूले पनि सिक्यौ भने यसमा धेरै राम्रो सेवा गर्न सक्छौ। यी बच्ची भने कि जयन्ती दिदीलाई भन्नुहुन्छ बाबाले। जयन्ती दिदीले पनि त्यहाँ लन्डनमा आफ्नो टिचरलाई सम्झाउन सक्छिन्। त्यहाँ लन्डनमा यो सेवा गर्न सकिन्छ हैन। त्यो टिचरले चाहिँ सांसारिक ज्ञान दिनुभयो, भौतिक ज्ञान दिनुभयो, फेरि उहाँले आध्यात्मिक ज्ञान त छैन हैन। फेरि उहाँले फेरि त्यो आफूलाई भौतिक ज्ञान दिने टिचरलाई फेरि उहाँले आध्यात्मिक ज्ञान दिएर सेवा गर्नुभयो। दुनियाँमा ठगी धेरै छ नि, रावणले एकदमै सबैलाई ठग बनाइदिएको छ। वास्तवमा हामी जब पवित्र थियौँ त कसैलाई आत्माले ठग्ने थिएन। जब रावणको प्रवेशता भयो अनि रावणले के बनाइदियो? ठगी बनाइदियो। बच्चाहरूले सारा विश्वको इतिहास भूगोल सम्झाउन सक्छन्। लक्ष्मी नारायणको राज्य कति समय चल्यो, फेरि फलानो सम्बन्धबाट इस्लामी, बौद्धिक, क्रिस्चियन आउँछ। वृद्धि हुँदा हुँदा भेराइटी धर्मको वृक्ष कति ठुलो छ। यो मनुष्य सृष्टिलाई धेरै धर्महरूको वृक्ष रहेछ। हरेक आत्माहरू धेरै धर्महरू छन्। हरेक धर्मका हाँगाहरू द्वापरबाट फेरि के हुन्छ? धेरै धर्मका हाँगाहरू वृद्धि हुँदै जान्छ। आधा कल्पपछि अरू धर्म आउँछन्। सत्युग त्रेतामा त कुनै धर्म हुँदैन। एकादि सनातन देवी देवता धर्म मात्रै हुन्छ। त्यसले एउटै फेदको रूपमा देखाएको छ हैन त्यो वृक्षको चित्रमा। बाबा भन्नुहुन्छ यस्ता यस्ता कुरा बसेर सुनायो भने सुन्नेले भन्छन् यिनीहरू त स्पिरिचुअल लिडर रहेछन्, यिनीहरूमा आध्यात्मिक ज्ञान छ। यिनीहरूले फेरि भन्छन् यो ज्ञान त इन्डियामा मिलिरहेको छ। ओम शान्ति।
ओम शान्ति। के भन्नुभयो बाबाले? बाबाले भन्नुभयो यीहरूले बुझे भने के गर्छन्, यो ज्ञान त धेरै राम्रो रहेछ, यो ज्ञान इन्डियामा मिलिरहेको रहेछ भन्छन् नि। स्पिरिचुअल गड फादरले दिनुभएको छ, उहाँ हुनुहुन्छ बीजरूप। यो उल्टो वृक्ष हो, बीज हुनुहुन्छ ज्ञानका सागर। बीजलाई वृक्षको ज्ञान हुन्छ नि। जसरी त्यो स्थूल वृक्षमा एउटा सानो बिउमा त्यति ठुलो वृक्ष उत्पन्न गर्ने शक्ति समाएको हुन्छ, तर त्यो एउटा जड बिउ भएको कारणले त्यसमा ज्ञान त छैन, तर सारा वृक्षलाई उत्पन्न गर्ने शक्ति समाए। जस्तै शिव बाबा त चैतन्य हुनुहुन्छ, त्यसरी मनुष्य सृष्टिको बिउ भएको कारणले सारा वृक्षको, मनुष्य सृष्टि वृक्षको ज्ञान बाबामा छ। त यो भेराइटी धर्मको वृक्ष हो, दैवी धर्म यसलाई भनिन्छ। पहिला लक्ष्मी नारायणको राज्य, फेरि हुन्छ राम सीताको राज्य। आधा कल्प यो चल्छ, फेरि पछि गएर आउँछन् इस्लामी, बौद्धिक, क्रिस्चियन, हैन, गर्दा गर्दा धेरै धर्म पिताहरू आउनुहुन्छ। वृक्षको वृद्धि हुँदै जान्छ। हामीले पनि बाबाले के गर्नुभएको छ, सूर्यवंशी र चन्द्रवंशी राज्य स्थापना गर्दै हुनुहुन्छ। अब सूर्यवंशीमा जानको लागि नारायणको को बन्ने? सबै नारायणको बन्दैनन्, हैन। त्रेतामा जाने त नारायणको बन्दैनन्, त्रेतामा जाने कसको बन्छन्? फेरि रामको बन्छन्। त्यस्तै फेरि इस्लाम धर्मको रहेछ भने त्यो फेरि यो ज्ञान सुन्न आउँदैन र हाम्रो भन्ने कर्तव्य भन्ने, तर वृद्धि गर्नु हुँदैन। बिचरा उसको नि आफ्नो पाठ के उसले बुझ्नै सक्दैन, उसको पाठै छैन यो यसमा आउने, हैन। तर सन्देश त दिनु पर्यो, ज्ञान त दिनु पर्यो, तर त्यसलाई हामीले जबरजस्ती गर्नुपर्ने भएन। यसरी गएर यी बच्चीले भाषण गरेर सम्झाउन् यो वृक्ष कसरी निस्किन्छ, यो सृष्टि चक्र कसरी घुम्छ, हामीले सम्झाउन सक्छौँ। बेलायतमा त अरू कोही छैनन्। यी बच्चीहरूले गएर अहिले कलियुगको अन्त्य हो र सत्य युग आउँदैछ भनेर सम्झाए भने यो सुनेर उनीहरू धेरै खुसी हुन्छन्। बाबाले युक्ति बताइरहनुहुन्छ, यसमा ध्यान दिनुपर्छ। साना बच्चालाई धेरै मान मिल्छ। सानो कसैले हिम्मतको काम गर्छ भने उसलाई धेरै प्यार गर्छन्। बाबाले चाहनुहुन्छ यसरी बच्चाहरूले यसमा ध्यान दिउन् र स्पिरिचुअल लिडर बनुन्। दादीहरू पनि सानो सानो हुन्थ्यो एकैको सुरुवातमा। त्यति सानो सानो दादीहरूले यत्रो आध्यात्मिक ज्ञान दिँदाखेरि सबै के हुन्थे? छक्क पर्थे, हैन। यी सानो सानो दादीहरूले सुरुवातमा ज्ञान सुनाएर त आज यो ज्ञान 140 राष्ट्रमा फैलिरह्यो। सानोले सुनायो भने धेरै के हुन्छ? प्रभाव पर्छ।
स्पिरिचुअल गड फादरले नै बसेर ज्ञान दिनुहुन्छ। कृष्णलाई गड फादर भन्नु भुल हो। कृष्ण त बच्चा हुन्, बच्चालाई पिता भन्न त मिल्दैन हैन। गड त हुनुहुन्छ निराकार। बाबा सबै आत्माहरू, हामी सबै आत्माहरू भाइ भाइ हौ। उहाँ पिता हुनुहुन्छ। कलियुगमा सबै दुखी भएपछि मात्र बाबा आउनुहुन्छ। फेरि कलियुग भएपछि बाबालाई सत्ययुगको स्थापना गर्न आउनुपर्ने हुन्छ। भारत प्राचीन सुखधाम थियो, हेभन थियो। धेरै कम मनुष्य थिए। बाँकी यतिका सबै आत्माहरू कहाँ थिए? परमधाममा थिए हैन, शान्तिधाम। अहिले त कति मान्छे छ? सत्ययुगमा त जम्मा सुरुमा कति थिए? 9 लाख। शान्तिधाममा थिए नि। यसरी सम्झाउनु पर्छ। यसमा डराउनु पर्ने कुरा छैन। यो त कथा हो, कथा खुसीले बताइन्छ हैन। बाबाले 5000 वर्षको कथा बताइरहनु भएको छ। बताउन डराउनु हुँदैन। सत्य कुरा भन्नको लागि विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ, यसलाई कथा पनि भन्न सकिन्छ, ज्ञान पनि भन्न सकिन्छ। तिमीलाई त यो पक्का याद हुनुपर्छ। बाबा भन्नुहुन्छ, मेरो आत्मामा सारा वृक्षको ज्ञान छ। यसलाई मैले दोहोऱ्याउँछु। ज्ञानका सागर बाबाले बच्चाहरूलाई ज्ञान दिइरहनु भएको छ। यिनले गएर ज्ञान दिन भने भन्छन्, तपाईले अरूलाई पनि बोलाउनुहोस् भन। हुन्छ, हामीले बोलाउन सक्छौं। किनभने उनीहरू जान्न चाहन्छन् भारतको प्राचीन राज्य के थियो हैन। जो बाबाले जयन्ती दिदीलाई भन्नु, सानो हुनुहुन्थ्यो हैन। तिमीले गएर अरूलाई पनि बोलाऊ, उनीहरूले बुझ्यो भने अरूलाई पनि सुनाऊ भन्छ नि, बोलाऊ भन्छन्। त सबैले जान्न चाहन् भारतको इतिहास के रहेछ हैन, प्राचीन राज्य के थियो भनेर सुन्न चाहन्छन्। जसले भारत स्वर्ग बन्यो, त्यसलाई कसैले सम्झाउनु पर्छ। तर सन्यासीहरूले के सम्झाउन सक्छन्? आध्यात्मिक ज्ञान केवल गीतामा छ। त्यसैले उनीहरूले गएर गीता नै सुनाउँछन्। गीता कति पढ्छन्, कण्ठ गर्छन्। के यो आध्यात्मिक ज्ञान हो र? गीता सत्य थोरै छ, झुट त्यहाँ धेरै झुटा छ हैन। त्यो आध्यात्मिक ज्ञान त होइन। यो त बनाइएको छ मनुष्यको नाममा, जुन हामी नै हैन। अहिले चाहिँ हामी नै ज्ञान सुनेको, आत्माले नै। द्वापर युगमा त्यो शास्त्र कसले बनाएछ? सुरुमा जगदीश भाइजी व्यास ऋषि हुनुहुन्थ्यो द्वापर युगमा। उहाँले यो सारा ज्ञान इमर्स भयो। ज्ञान त इमर्स भयो। कति कुराहरू चाहिँ अब उहाँले चाहिँ इमर्स भएको कुरा लेख्नुभयो, तर थोरै थियो, सानो थियो अरे के गीता पहिला हैन। कति ज्ञानहरू लेख्नुभयो। कति फेरि उहाँले साक्षात्कार भनेर देख्नुहुन्थ्यो अरे, अनि फेरि लेख्न छुट्थ्यो अरे क्या। अब त्यहाँ साक्षात्कार भयो, देख्नुहुन्थ्यो, फेरि लेख्न छुट्यो। अनि गर्दा गर्दा फेरि यहाँ शास्त्रमा लेखेको छ फेरि अब लेख्ने मान्छेलाई हैन। अब यहाँ म लेख्दा लेख्न छुट्यो अरे, लेख्दा देख्न छुट्यो अरे। अनि अब त्यहाँ लेख्ने मान्छेलाई आग्रह गरेछन्। अनि भगवानले गणेशजीको उत्पन्न गर्नुभयो अरे। अनि गणेशले फेरि के भने अरे भने हैन, तिमीले भनिरहनु पर्नेछ, भनिरहन्छ, म फेरि रोकिँदैन। तिमीले फेरि भन्न रोक्यौ भने म फेरि जानेछु भने अरे गणेशजी। अनि फेरि अनि जुन चाहिँ उसले चाहिँ भन्दै गयो अरे, अब जे देख्यो त्यही भन्नु। त्यहाँ सोचेर फेरि त्यसको विस्तार गर्न त फेरि उनलाई मिलेन, विस्तार गरेर त फेरि छुट्छ। त्यही भएर जे देखे त्यही भनेर कि। अनि तिमीले लेखेर, अनि लेख्दाखेरि अब त्यहाँ त कति पछि आउने मान्छेले त्यो लेखेको कुरा बुझ्न सकेन। अनि आफ्नो आफ्नो अर्थ लगाउन थाले। आफ्नो आफ्नो अर्थ लगाउँदाखेरि सबैको मतहरू मिक्स हुँदाखेरि त्यहाँ फेरि के भयो? गान्धीले लेखेकोलाई गान्धी, टेङ्गोरले लेखेकोलाई टेङ्गोर गीता हैन। भनाइको भावार्थ के रहेछ भने त्यहाँ लेख्दाखेरि छुट्छ नि, लेख्ने गर्दा त छुट्छ। कति कुराहरू छुटे हैन। कति त्यसको फेरि चिन्तन गरेर त्यसको भावार्थ क्लियर गरेर उहाँले लेख्न सक्नु भएन। अनि त्यसलाई बुझ्न सकेन, धेरै भयो। त्यसैले त्यसमा धेरै झुटहरू छन्, सत्य कुरा थोरै छन्। बाबा भन्नुहुन्छ, गीता कति पर्छन्, कण्ठ गर्छन् कि यो आध्यात्मिक ज्ञान हो र? यो त बनाइएको छ मनुष्यको नाममा। आध्यात्मिक ज्ञान त मनुष्यले दिन
सक्दैनन्। तिमीले अब अन्तर बुझेका छौ। त्यस गीतामा र जुन बाबाले सुनाउनुहुन्छ त्यसमा रात दिनको फरक छ। मनुष्यले बनाएको गीता र बाबाले सुनाउने गीतामा के छ? रात दिनको फरक छ। दिनुभयो पिताले तर नाम राखिदिए कृष्णको। सत्य युगमा कृष्णलाई यो ज्ञान हुँदैन। ज्ञानका सागर हुनुहुन्छ नै फादर। कति नमिल्ने कुरा छन्। गीता ज्ञान दिनुभयो शिव बाबाले, नाम कसको राख्दे? कृष्णको। कृष्णको आत्मा जब सत्य युगमा थियो त्यति बेला ज्ञान हुँदैन। कति अलमल छ। यी सबैले गएर बेलायतमा नाम प्रसिद्ध गर्न सक्छन्, भाषण गर्न सक्छन्। भन विश्वको इतिहास भूगोलको ज्ञान हामीले तपाईलाई दिन सक्छौं। ईश्वरले स्वर्गको स्थापना कसरी गर्नुहुन्छ, त्यो स्वर्गबाट फेरि नर्क कसरी बन्छ, यो हामीले तपाईलाई सम्झाउँछौं। बसेर यो कुरा लेख र फेरि हेर कुनै पोइन्ट छुटेको त छैन, फेरि याद गरेर लेख। यसरी प्र्याक्टिस गर्यौ भने धेरै राम्रो लेख्छौ। धेरै राम्रोसँग सम्झायौ भने नाम प्रख्यात हुन्छ। यहाँबाट पनि बाबाले कसैलाई बाहिर पठाउन सक्नुहुन्छ। उनले गएर सम्झाएमा धेरै राम्रो। 7 दिनमा पनि धेरै होशियार हुन सक्छ। बुझ्ने आत्मा त 7 दिनमा नै सबै कुरा बुझ्न सक्छ। बुद्धिमा धारण गर्नु छ। बीज र वृक्षको बारेमा विस्तारमा सम्झाउनु छ। चित्रमा धेरै राम्रो सम्झाउन सक्छौ। सेवाको सोख हुनुपर्छ। धेरै उच्च पद मिल्छ हैन। जसले धेरै राम्रोसँग सम्झाएर धेरै बाबाको बच्चा बनाउँछ त बाबा भन्नुहुन्छ धेरै उच्च पद मिल्छ। ज्ञान धेरै सहज छ। कोही गाह्रो छ र जो कोहीले पनि बुझ्न सकिन्छ। यो हो पुरानो फोहोरी दुनिया। स्वर्गको अगाडि यो पुरानो दुनिया मानव गोबर जस्तै छ। बाबा के भन्नुहुन्छ? पुरानो दुनिया के छ? मानव गोबर, गन्दगी छ हैन। यसबाट गन्ध आउँछ। हरेक चिजबाट के आउँछ? गन्ध नै आउँछ। त्यो हो सुनको दुनिया, यो हो गोबरको दुनिया। बाबाले के भनिदिनु आज यो दुनियाँलाई? गोबरको दुनिया। हात धुँदा पनि कति गनाउँछ त्यो गोबर, हेर्नुहोस् त। कति पटक साबुनले हात धुँदा पनि त्यो गोबर गनाइरहेको हुन्छ। अनि कति गन्दगी छ त्यहाँ। बाबाले गोबरसँग तुलना गर्ने यो दुनिया। साह्रै गन्दगी त गर्ने, धेरै गन्दगी के धोए पनि गनाउने हैन। बाबाले भन्नुहुन्छ यो हो सुनको दुनिया, यो हो गोबरको दुनिया। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामी यो शरीर छोडेर गएर राजकुमार राजकुमारी बन्छौँ। के भन्छौँ हामी? राजकुमार राजकुमारी बनाउन आउनुहोस् बाबाले। बन्नु पर्यो नि हामी फेरि हैन त। बाबाले त बनाउन आउनुभएको छ। यस्तो स्कुलमा पढ्न जान्छौँ, त्यहाँ यस्ता विमान हुन्छन् फुल प्रुफ हुन्छ। यहाँको जस्तो एक्सिडेन्ट हुने, बादल आयो बेला हिँड्न नसक्ने त्यस्तो विमान हुँदैन त्यहाँ हैन। प्रुफवाला हैन। यहाँ बटन दबाइदियो भने जहाँ जाने त्यहीँ गएर टक्क रोकिन्छ। कोही एक्सिडेन्ट केही हुँदैन। तिमी बच्चाहरूलाई भित्र यो खुसी रह्यो भने कहिल्यै पनि कुनै कुरामा रुँदैनौ। अब बाबाले हामीलाई राजकुमार राजकुमारी बनाउन आउनु भएको छ। स्वर्गमा लैजान आउनु भएको छ। हामी त्यहाँ जानेछौँ। यस्तो प्रुफवाला विमान हामी चढ्दैछौँ भनेपछि खुसी भयो भने यो दुनियाँको कुराले रुवाउन सक्छ? सक्दैन। पक्का ज्ञान भयो भने हामीलाई आँसु आउनै सक्दैन। तर कमजोरी आँखाबाट आँसु आउनु भनेको हामी ज्ञानको कमी हो। ज्ञानको कमी भयो भने हामीलाई आँसु आउँछ। बाबा भन्नुहुन्छ ज्ञान भएर पनि धारणा भएन भने, त्यहाँ भित्र धारणा छैन भने फेरि आँखाबाट चुहिन्छ है। भविष्यमा यस्तो विद्यालयमा जान्छौ, यो गर्छौ, थाहा छैन बच्चाहरूले किन भुल्छन्। यति सुनाउनुहुन्छ बाबाले, फेरि बच्चाहरूले भुल्छन्। धेरै नसा चढ्नुपर्छ। नसा चढ्नु पर्ने हो नि, तर नसा सधैँ के हुन्छ? डाउन भइहाल्छ।
अच्छा मीठे मीठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। शुक्रिया बाबा। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट के भन्नुभयो आज बाबाले धारणामा? पहिला पोइन्ट छ यस पुरानो फोहोरी गोबर जस्तो दुनियाँलाई यस पुरानो फोहोरी गोबर जस्तो दुनियाँलाई बुद्धिद्वारा बिर्सनु छ। बुद्धिद्वारा बिर्सनु छ। सत्ययुगी दुनियाँलाई याद गरेर अपार खुसी वा नशामा रहनु छ। कहिल्यै रुनु छैन। फेरि सुन्नु। यस पुरानो फोहोरी गोबर जस्तो दुनियाँलाई बुद्धिद्वारा बिर्सिनु छ। सत्ययुगी दुनियाँलाई याद गरेर अपार खुसी वा नशामा रहनु छ। कहिल्यै रुनु छैन। दोस्रो पोइन्ट बाबाले जुन गहन रमणीक कुरा सुनाउनुहुन्छ। बाबाले जुन गहन रमणीक कुरा सुनाउनुहुन्छ त्यसलाई धारण गरेर सबैलाई सम्झाउनु छ। स्पिरिचुअल लिडरको टाइटल लिनु छ। आध्यात्मिक लिडर गाइड बन्ने के हैन। इंग्लिश शब्द बताउनु भएको छ बाबाले। आध्यात्मिक के बन्ने? नेता बन्ने, लिडर बन्ने। बाबाले जुन गहन रमणीक कुरा सुनाउनुहुन्छ त्यसलाई धारण गरेर सबैलाई सम्झाउनु छ। स्पिरिचुअल लिडरको टाइटल लिनु छ। वरदान छ कर्म गर्दा पनि कर्मको बन्धनबाट मुक्त रहने सहज योगी स्वत योगी भव। भवको बाबाले वरदान दिनुभयो। कर्म गर्दा पनि कर्मको बन्धनबाट मुक्त रहने सहज योगी स्वत योगी भव। कर्मलाई यदि गलत कर्म गर्यो भने कर्म के बन्ने रहेछ? हाम्रो बन्धन बन्ने रहेछ। विस्तार छ जो बच्चा महावीर छ उसलाई
उसलाई साकारी दुनियाँको कुनै पनि आकर्षणले आफूतिर आकर्षित गर्न सक्दैन। आफूतिर आकर्षित गर्न सक्दैन। उसले स्वयंलाई एक सेकेन्डमा न्यारा र बाबाको प्यारा बनाउन सक्छ। न्यारा र बाबाको प्यारा बनाउन सक्छ। निर्देशन मिल्न साथ शरीरबाट अलग अशरीरी आत्माभिमानी बंधन मुक्त योग युक्त स्थिति को अनुभव करने वाला नहीं सहज योगी सोत योगी सदा योगी कर्म योगी र श्रेष्ठ योगी हो। उसले जब चाह्यो जति समय चाह्यो आफ्नो संकल्प श्वासलाई एक प्राणेश्वर बाबाको यादमा स्थित गर्न सक्छ। फेरि सुन्नु, जो बच्चा महावीर छ उसलाई साकारी दुनियाँको कुनै पनि आकर्षणले आफूतिर आकर्षित गर्न सक्दैन। कमजोर बच्चालाई नै के गर्छ? आकर्षित गर्छ, खिच्छन्। माया अनेक रूप लिएर आउँछ हेर्नु, सम्बन्धीको रूप लिएर आउँछ, नाति नातिनाको रूप लिएर आउँछ हेर्नु, हैन? केही खानेकुराको लोभको रूपमा आउँछ, हरेक कुराको रूपमा माया आउँछ आफूलाई हाम्रो मन बुद्धिलाई खिच्नको लागि। त्यसैले महावीर बच्चालाई कुनै पनि आकर्षणले आकर्षित गर्न सक्दैन। उसले स्वयंलाई एक सेकेन्डमा न्यारा र बाबाको प्यारा बनाउन सक्छ। निर्देशन मिल्न साथ शरीरबाट अलग अशरीरी आत्माभिमानी बन्धन मुक्त योग युक्त स्थितिको अनुभव गर्नेवाला नै सहज योगी सोत योगी सदा योगी कर्म योगी र श्रेष्ठ योगी हो। हैन? अब हामीलाई जाने दिन त थाहा छैन, अचानक जाने दिन आयो भने बाबाले अब तिम्रो पाठ पूरा भयो यो शरीरद्वारा, अब तिमी जानु छ भने रेडी हुनु पर्यो। ठीक छ, बाबालाई जाने छ भने जान्छु भन्नु पर्यो कि अशरीर हुनु। हैन बाबा मलाई यो गर्नु छ मलाई छोराछोरीलाई यो गर्नु छ हैन, यति व्यवहार छ भन्यो भने त्यो रेडी भयो? हैन। यो दुनियाँले खिच्यो नि त उसलाई,
है। त्यहाँ बाबा हुन्छ उसले जब चाह्यो जति समय चाह्यो आफ्नो सङ्कल्प स्वाहलाई एक प्राणेश्वर बाबाको यादमा स्थित गर्न सक्छ। यही साकार शरीरमा रहेर पनि जब चाहन्छ जति बेला चाहन्छ जति समय ऊ त्यहाँ स्थित र मन बुद्धिलाई स्थित गर्न चाहन्छ त्यति बेला नै त्यति समयले याद गरेर प्राणेश्वर बाबाको यादमा स्थित गर्न सक्छ। अब बाबाको याद गर्ने भन्न लाग्यो फेरि बुद्धिमा त अरू कुरो नै याद आयो हैन, त्यो त भएन। यो कि फेरि स्लोगन एक रस स्थितिको श्रेष्ठ आसनमा एक रस स्थितिको श्रेष्ठ आसनमा विराजमान रहनु। एक रस स्थितिको श्रेष्ठ आसनमा विराजमान रहनु यही तपस्वी आत्माको निशानी हो। यही तपस्वी आत्माको निशानी हो। एक रस स्थितिको श्रेष्ठ आसनमा विराजमान रहनु यही तपस्वी आत्माको निशानी हो। विस्तार थियो। आज बाबाले सानो बताउनु भएको थियो, मिठी बच्चे तिमीले रुहानी बाबाबाट नयाँ नयाँ रुहानी कुरा सुनिरहेका छौ। तिमीले जानेका छौ जसरी हामी आत्माहरू आफ्नो रूप परिवर्तन गरिरहेका छौँ त्यसै गरी बाबा पनि आउनु भएको छ। प्रश्न थियो साना साना बच्चाहरूले बाबाले सम्झाएको कुरामा राम्रोसँग ध्यान दिए भने कुन चाहिँ टाइटल लिन सक्छन्? उत्तर स्पिरिचुअल लिडरको। साना साना बच्चाहरूले यदि कुनै हिम्मतको काम गरेर देखाउँछन्, बाबाद्वारा जे सुन्छन् त्यसमा ध्यान दिन्छन् र अरूलाई सम्झाउँछन् भने उनीहरूलाई सबैले धेरै प्यार गर्छन्। बाबाको नाम पनि प्रसिद्ध हुन्छ। गीत के थियो? छोडिदे आकाश सिंहासन इस धरती पर आ जाए। ओम शान्ति। आज दाडीको विशेषताको पोइन्टहरू छ। कति नम्बर आज याद छ? हिजो के सुन्नु भयो? दिव्य बुद्धि दिव्य दृष्टि वाली दादी हैन? दिव्य बुद्धि र दिव्य दृष्टिको वरदानी हुनुहुन्थ्यो। हिजो 18 सुन्यो होइन? आज 19। बड़ी दिल, विशाल दिल और सदा रहम दिल। दादी जी सदा बड़ी दिल खराब दिल बनकर रही। बाबा के घर में जो भी आता उनकी हर प्रकार से खातिरी करती, बड़े दिल से सबकी पालना करती। दादी जी विशाल दिल, रहम दिल, स्नेह का सागर बनकर रही। उनका रहम निस्वार्थ और ज्ञान युक्त था। कुनै स्वार्थपन थिएन। यसलाई मैले पालना दिएँ रिटर्नमा मलाई यसो गर्ला हैन? स्वार्थ भनेको के हो? कसैलाई केही सहयोग गरे नि अनि रिटर्नमा आफूले पाएन, यसलाई मैले यति सहयोग गरेँ यसले मलाई यसो गरेन, त्यो त स्वार्थपनले गर्यो नि त हैन? निस्वार्थ भने के हो त? गीतामा पनि छ नि, कर्म गर फलको आशा नगरेर। हामीले कर्मको बिउ रोप्यो भने फलको आशा गर्नै पर्दैन कि। राम्रोको राम्रै मिल्छ, नराम्रोको नराम्रो छ। अरूले गुण देखुन् नदेखुन्, गरून् नगरून्, मलाई रिटर्नमा दियो नदियो, एक दिन न एक दिन त उसलाई रिटर्नमा दिनै पर्छ फेरि हैन? त्यसैले यो ज्ञान बुझेकोले कहिल्यै पनि फलानुले मलाई यसो गरेन उसो गरेन, मैले यसलाई यति गरेँ भन्दैन। त्यहाँ दादीले पनि कहिले निस्वार्थ भावले केही यबाट रिटर्नमा पाउला भन्ने उहाँलाई केही थिएन हैन? निस्वार्थ रूपमा सबैको पालना गर्नु, विशाल दिल बनेर ज्ञानयुक्त हुनुहुन्थ्यो। वो कभी किसी से फंसी नहीं और न अपने में किसी को फंसने दिया। न कसैमा उहाँको बुद्धि फस्यो न उहाँले कसैलाई आफूमा फसाउनु भयो। सधैँभरि कसले गरेको? मैले गरेको। मेरो विशेषता कहिले पनि भन्नु कसको हो? यो बाबाको विशेषता। बाबाले मद्वारा गराउनु छ, मैले गरेको होइन। तर कसैले कहिल्यै पनि दादीले आफूतिर फसाउनु भएन। कता फसाउनु? सबै बाबाले गरेको मात्र निमित्त भन्नुभयो। आज हामीलाई के लाग्छ?
अलिकति राम्रो गरेँ मैले गरेको होइन, सबैले महिमा गरिदिन्थ्यो, मेरै नराम्रो गरेर अर्काले गरेको राम्रो गर्यो भने मैले गरेको। त्यसैले हामीले आफूमा फसाउनु छैन, कसले गरेको बाबातिर देखाइदियो भने बुद्धि उसको बाबातिर जान्छ। ओ सदा सद्गुरु बाबा की श्रीमत को सिर माथे रख, संपन्न और संपूर्ण बन गई, हमें भी उनकी कदम पर कदम रख समान बनना है। दादीले जुन विशेषतालाई धारणा गर्नुभयो त्यो विशेषतालाई फेरि हामीले पनि के गर्नु छ, धारणा गर्नु छ। ओम शान्ति। आज एकछिन है, दिदीले कुसुमाबाट फोन गर्नुभएको थियो, भोलि 30 को कार्यक्रम कुसुमा कार्यक्रम राख्नुभएको छ। सबै भाइ बहिनीलाई निमन्त्रण गर्नुभएको छ, सबैजना भोलि कुसुमामा। बाबाको बच्चालाई त सधैँभरि दर खानेछ होइन, भोलि चाहिँ कुसुमा दर खाने 30 को कार्यक्रम राख्नु भएको छ, नाचगान गर्ने होइन, सङ्गम युग नै भोलि बिहान सबैलाई दिदीले बोलाउनु भएको छ, सबैजना जान सक्नुहुन्छ। दिउँसोमा बिहान क्लास गरेर नास्ता खाएर जाने, क्लास गर्ने। ओम शान्ति। मलाई छुट्टी के भन्नुभयो भने दिदीजीले जतिवटा चाहिँ कार्यक्रम देखाएको थियो अब मैले हजुरलाई पनि भन्नु लिएर आउनु भने जति यहाँ कार्यक्रम हामी पेस गऱ्यौँ नि सबै देख्नु भएको थियो उता पठाउनु भएको थियो हजुरहरूले थियो, त्यो कार्यक्रमसम्म यहाँ गर्नुपर्छ भन्नुभएको अब बाँकी छलफल पछि गरौँ न है। ओम शान्ति। मैं देर से न्यारा
खुद से परिचय है कराया, अपनी भी पहचान देकर घर का मुझको पता बताया, घर का मुझको पता बताया। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं